हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, रेडमीले आफ्नो बजेट क्याटेगोरीका दुईवटा स्मार्टफोनहरूलाई नेपालमा लन्च गरिसकेको छ। रेडमी A2 र रेडमी A2 प्लस यिनी दुईवटा स्मार्टफोनहरूलाई एकदमै बबल प्राइस पोइन्टमा नेपालमा लन्च गरिसकेको छ। र आजको भिडियोमा भने हामी तपाईहरुको लागि रेडमी A2 को अनबक्सिङ र फर्स्ट इम्प्रेसन दिनेछौँ। र यिनी स्मार्टफोनहरू भने हाम्रो नेपालमा एकदमै बबल प्राइस पोइन्टमा लन्च भइसकेको छ। र रेडमी A2 र A2 प्लसको बारेमा गर्नु पर्दा दुईवटा स्मार्टफोनहरू भने सिमिलर स्पेसको साथमा लन्च भएका छन्। अलिकति फरक के छ भने रेडमी A2 प्लसमा चाहिँ तपाईँहरूलाई फिङ्गरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, बाँकी सबै स्पेसहरू भने यिनी दुईवटा स्मार्टफोनको सेम रहेको छ। सिरियसली फ्रेन्ड्स, अहिले भने रेडमीले यिनी स्मार्टफोनहरूलाई एकदमै असम प्राइस पोइन्टमा नेपालमा लन्च गरिसकेको छ। र अब भने तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको अनबक्सिङ भिडियो। फ्रेन्ड्स, यदि तपाईँहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिराख्नु होला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। फ्रेन्ड्स, यो स्मार्टफोन भने व्हाइट कलरको बक्समा आएको छ र बक्सको फ्रन्टमा भने हामीलाई रेडमी A2 को ब्रान्डिङ दिएको छ। त्यसै गरी पछाडिपट्टि भने हामीलाई यो स्मार्टफोनको केही फिचर्सहरू हाइलाइट गरिएको छ। अब चाहिँ फटाफट बक्सलाई ओपन गरौँ। बक्सलाई ओपन गरिसकेपछि सबैभन्दा माथि चाहिँ तपाईँहरूलाई प्लास्टिकमा ऱ्याप गरिएको मोबाइल राखिएको छ। फोनलाई साइडमा राखी अरू सामानहरूको बारेमा कुराउनु पर्दा यसमा चाहिँ तपाईँहरूलाई चार्जिङको लागि माइक्रो USB केबल र चार्जरको बारेमा कुराउनु पर्दा यसमा भने तपाईँहरूलाई 10 वाटको चार्जर पाउनुहुनेछ। र साथमा फोनको बारेमा केही किताबहरू, यसमा चाहिँ तपाईँहरूलाई मोबाइलको कभर दिएको छैन। यति नै सामानहरू रहेको थियो यो स्मार्टफोनको। अब भने यिनी सामानहरूलाई साइडमा राखेँ, कुरा गरौँ फोनको बारेमा। पहिला चाहिँ म यो फोनको प्लास्टिकलाई रिमुभ गर्नेछु। फ्रेन्ड्स, सिरियसली भन्नुपर्दा फर्स्ट लुकमा चाहिँ मलाई यो स्मार्टफोनको डिजाइन भने एकदमै मन परेको छ। यसको पछाडिपट्टि टपमा भने तपाईँहरूलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एउटा LED फ्ल्यास पनि दिएको छ। र तलपट्टि भने यसमा तपाईँहरूलाई रेडमीको ब्रान्डिङ पाउनुहुनेछ। फ्रेन्ड्स, फोनको ब्याकमा भने पोलिकार्बोनेट युज गरिएको छ, जसले गर्दा यो स्मार्टफोनको इन एन्ड फिल भने एकदमै राम्रो रहेको छ। र यसको फिजिकल ओभरभ्यूको बारेमा कुरा पर्दा यसको राइट साइडमा भने तपाईँहरूलाई भोल्युम अप एन्ड डाउन बटन, त्यसैको साथमा पावर अन बटन पनि दिएको छ। त्यसै गरी टपमा चाहिँ यसमा तपाईँहरूलाई स्पिकर दिएको छ। र सिम ट्रेको बारेमा कुरा पर्दा यसमा चाहिँ तपाईँहरूलाई दुईवटा सिम कार्ड र माइक्रो एसडी कार्ड लगाउन सक्नुहुनेछ। अनि तलपट्टि भने यसमा तपाईँहरूलाई 3.5 mm ज्याक, त्यसको साथमा चार्जिङको लागि माइक्रो USB पोर्ट, साथमा एउटा कलिङको लागि माइक दिएको छ। र अगाडिपट्टि भने यसमा तपाईँहरूलाई वाटर ड्रप नचको डिस्प्ले दिएको छ। फ्रेन्ड्स, ओभरअलमा डिजाइनको बारेमा कुराउनु पर्दा प्राइजिङ अनुसार भने मलाई यो स्मार्टफोनको डिजाइन भने एकदमै मन परेको छ। तपाईँलाई पनि यो स्मार्टफोनको डिजाइन अवश्य पनि मनपर्नेछ। अब डिस्प्लेको बारेमा कुराउनु पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा 6.52 इन्चको HD प्लस IPS LCD प्यानल पाउनुहुनेछ। साथमा ब्राइटनेस भने तपाईँलाई यो स्मार्टफोनमा 400 निट्सको ब्राइटनेस दिएको छ। साथमा 20:9 को एस्पेक्ट रेसो र 269 को PPI डेन्सिटी रहेको छ। फ्रेन्ड्स, यस प्राइस पोइन्टमा भने यो स्मार्टफोनको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँहरूलाई भने यो स्मार्टफोनमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। र पर्फर्मेन्सको बारेमा कुरा पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा मिडियाटेकको हिलियोजी 36 चिपसेट पाउनुहुनेछ, जुन भने 12 nm बनेको चिपसेट हो। र यो चिपसेटको बारेमा कुरा पर्दा पहिला भने यो चिपसेट हाम्रो नेपालमा 15-16 हजारको मोबाइलमा आउने गर्थ्यो, बट अहिले भने तपाईँहरूलाई 10 हजारको मोबाइलमा दिएको छ। यानि कि तपाईँलाई पर्फर्मेन्स भने यो स्मार्टफोनमा चाहिँ एकदमै राम्रो पाउनुहुनेछ। र सफ्टवेयरको बारेमा कुरा पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा Android 12 पाउनुहुनेछ, र यो भने रन गर्नेछ MIUI 13 रन गर्नेछ, जसमा तपाईँहरूले सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाकै पाउनुहुनेछ। र ओभरअल पर्फर्मेन्सको बारेमा कुरा पर्दा डे टु डे युजको लागि र हल्का फुल्का गेमिङको लागि भने तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, 12-13 हजारको प्राइस अनुसार भने यो स्मार्टफोनको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो रहेको छ। र क्यामेरा भने तपाईँलाई यो स्मार्टफोनमा 8 MP प्राइमरी सेन्सर र अर्को भने डेप्थ सेन्सर दिएको छ। त्यसै गरी सेल्फी क्यामेरा भने यसमा तपाईँहरूलाई 5 MP सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। र भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा तपाईँहरूले यिनी दुवै क्यामेराहरूबाट 1080 को 30 FPS चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुराउनु पर्दा यस प्राइस पोइन्ट अनुसार चाहिँ यो स्मार्टफोनको क्यामेरा पनि डिसेन्ट रहेको छ। क्यामेराको मामलामा तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। र ब्याट्री भने तपाईँलाई यसमा 5000 mAh को ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 10 वाटको चार्जर चाहिँ तपाईँले बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअप पनि तपाईँलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। मेबी तपाईँलाई यो स्मार्टफोनमा 1 या 1.5 दिनसम्म चाहिँ ब्याट्री ब्याकअप मजाले पाउनुहुनेछ। अब सेन्सरहरूको बारेमा कुरा पर्दा तपाईँलाई भने यो स्मार्टफोनमा फेस अनलक पाउनुहुनेछ। फिङ्गरप्रिन्ट स्क्यानर भने तपाईँहरूलाई रेडमी A2 प्लसमा पाउनुहुनेछ, तर यसमा चाहिँ तपाईँलाई फिङ्गरप्रिन्ट स्क्यानर दिएको छैन। र बाँकी हल्का फुल्का बेसिक सेन्सरहरू पनि तपाईँलाई यो स्मार्टफोनमा दिएको छ। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको 2+32 GB भने हाम्रो नेपालमा 10,499 लन्च भएको छ। आई थिङ्क यस प्राइस पोइन्टमा भने यो स्मार्टफोन चाहिँ एकदमै बवाल रहेको छ।
यदि तपाईहरुको बजेट 10-11 हजार सम्म छ र तपाईलाई यस बजेटमा एउटा राम्रो स्मार्टफोन खोज्नु भएको छ भने तपाईलाई चाहिँ यो स्मार्टफोनलाई परचेस गर्दा हुन्छ। ल त साथीहरु यदि त्यो स्मार्टफोनको बारेमा तपाईलाई भने यो स्मार्टफोनको अनबक्सिङ भिडियो कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गर्दिनु होला। यदि नयाँ साथीहरुले हाम्रो च्यानललाई पल्लोपटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट हुने भाषा गर्दै आजलाई बिदा लिन्छु। हवस् धन्यवाद। जय नेपाल।